Nepal is the country of statue. There is living God in Nepal. That is the temple country भनेमै उहाँले चिन्छ, तर कुनै नेताको नाम लिएर कोही पनि आएको हुँदैन, यहाँ मन्दिरको नाम लिएर आएको हुन्छ। Live alive with happiness, मलाई केही टेन्सन कुरा छैन। त्यसैले हामी सबैले हो, मैले तपाईँलाई चमत्कार त्यही देखाउने हो, र म तपाईँहरूको सामु एउटा 10 विद्या महाविद्या पढिदिन्छु। नेता भनेको कपी गर्ने हावाको, घरमा स्वाङ्ग हुँदा हुँदा 10 वटा पानी ल्याउने जग्गाका दलालहरू नेता बनेका छन्। स्ट्रगल इज द मेन पावर फर वुमेन बिङ्स के, सबैले स्ट्रगल गर्नुपर्छ। स्ट्रगल नगरे केही हुन्छ, त्यस्तो परिवर्तन ठ्याक्कै भनिदिनुहोस् त, बाटो बनाएर हुन्छ। तपाईँको लीलाले पनि केही काम गर्छ? गर्छ, किन नगर्नु। म त आई क्यान रुल द कन्ट्री, म कन्ट्री रुल गर्न सक्छु, म मन्त्रीहरूलाई ठेगान लाउन सक्छु। कुलको भनेको घर गरेर खाने, अब हिप भएर नेगेटिभ ल्याएर त भएन, अब कसरी हुन्छ भनेर भन्यो भने त्यो एउटा फ्यामिली पोजिसन, हाउ द फ्यामिली पोजिसन सिज बर्न अर हि इज बर्न। दर्शक पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो माझमा एकजना निकै अद्भुत खालको माता हुनुहुन्छ, ज्वालादेवी माता हुनुहुन्छ। उहाँ समाजसेवी नेत्री पनि हुनुहुन्छ, र उहाँ चाहिँ ठाउँको ठाउँ पानी पारिदिने र ठाउँको ठाउँ घाम लगाइदिने गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँसँग निकै अद्भुत क्षमता अहिले पनि देखाइदिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हजुरलाई स्वागत छ, नमस्कार माता। नमस्कार, म ज्वालादेवी समाजसेवी चण्डी माता हो र समाजसेवी नेत्री। यो देशमा समाजसेवी नेता छैन, समाजसेवी छ, समाजसेवक छ, तर नेता छैन। जति पनि नेता छन् सब भ्रष्टाचारी छन्, अपराधीको रूपमा आएका छन्। देशको इतिहास र संस्कारलाई मेटाउने यी डाका नेताहरू राजनीतिको रूपमा आएर देशको बिजोग बनाएका छन्। त्यस्तै गरेर यो देशको रूपमा के अरे संस्कारको र प्रकृतिको शक्तिको रूपमा राजसंस्थालाई मान्यता दिँदछ, किनभने सिर्पिएस भनेको एउटा राष्ट्रको एउटा के अरे शालिकको एउटा टुप्पो, एउटा ऊ के अरे मुटुको रूपमा राजालाई मान्छ। राजा संस्कार र प्रकृतिको शक्तिको रूपमा हुन्छ। उसलाई चाहिँ के भन्छ भने उसलाई नारायण भनेर भक्तपुर ठाउँ ठाउँबाट दहीहरू लिएर आउँथ्यो पहिला, र अहिले आएर हुँदा हुँदा छोराछोरी हुर्किँदै गयो भने, बढी जान्ने भयो भने त्यो छोराछोरीले बाउ आमालाई नै खाइदिने या निकालिदिने जस्तो अवस्था त्यो के निकालिदिने हुँदो रहेछ। त्यस्तै गरेर अहिले आएर नेपालमा भएको राजालाई पलायन बनाएर जीवितलाई पनि मृतक सर बनाए, त्यस्तै गरेर म ज्वालादेवी चण्डी माता पनि मैले हिक्मत आँट गरेर म अगाडि बढेर अहिले आएर म शक्ति स्वरूपको रूपमा म जीवित छु। किनभने भने हेर्नुहोस्, केही गर्छु भनेर अगाडि बढ्यो भने अर्काले रिस गर्दो रहेछ, र केही गर्न नसक्यो भने नै काथर बनेर हेप्दो रहेछ, चुपचाप बस्यो भने पनि कसैले वास्तै नगर्दो रहेछ। तर मानव छोला लिएर आएपछि हामीले केही गर्नुपर्छ, र त्यस्तै गरेर म एउटा नारी हुँ र म एउटा राष्ट्रभक्त हुँ, देशको लागि एउटा भन्छन् अहिले मान्छेहरू राजावादी के वादी भन्छन्, यो देशै राजाको हो। कारण किनभने यो देशमा राजा छ, किनभने कुनै पनि घरमा आमा मरेको छैन भने त्यो टुरा हुँदैन, त्यो आमा छ भन्छ। हो, त्यो बाउले गर्दा आमा दुःख पाउँला, समस्या पर्ला, त्यो बेग्लै कुरा हो। तर यो राजालाई हटाउने भने यी डाका नेताहरू हुन्, यिनीहरूको पछाडि जनता उत्रे र जनताले बुद्धि नपुगेर सबै लागि आएपछि अहिले राजसंस्थालाई पलायन बनाएर अहिले आएर धर्मनिरपेक्ष बनाएर समस्त नागरिकहरूलाई पीडा दिएर देशको इतिहास र संस्कारलाई संस्कारलाई पलायन बनाएर अहिले मै हो भनेर, अहिले धर्म मै हो भनेर धर्मलाई परिवर्तन गराएर देशको इतिहास र घर गृहस्थी र देशको मठ मन्दिरको जुन जति पनि मठ मन्दिरको शक्तिहरू छन् सब ओझेलमा पार्नको लागि अहिले रोडको रूपमा म्यापमा बनाएर पुरानो मन्दिरहरूलाई अहिलेका डाका नेताहरूले म्यापमा पारिदिएका छन्, र म्यापमा पारेर रोड ठुलो पार्ने भनेर त्यो रोडलाई रोड ठुलो पार्ने भनेर मन्दिरहरू भत्काइरहेछन्। जब मन्दिर भत्कायो भने यो देशको इतिहास कहाँबाट हुन्छ? हो, खाने र टोइलेट गर्ने मात्र जिन्दगी होइन, यो देशको बेग्लै इतिहास छ। वर्ल्डको मान्छेहरू आउँछ, हो नेपाल इज अ युनिक कन्ट्री, द्याट इज द टेम्पल कन्ट्री, द्याट इज अ स्ट्याचु, बट देयर इज लिभिङ गड भनेर कुमारीलाई मान्छ। हो, त्यस्तै गरेर राजालाई नारायणको रूपमा मान्छ, अनि अहिले आएर विष्णुको रूपमा कर्मको रूपमा भएर नेताहरूलाई राखेर अहिले आएर राजा मूर्तिको रूपमा बसेको। तर अहिले आएर
चुप लाएर बसेपछि हेप्छ यहाँ नेपालमा, जहाँ पनि घर गृहस्थीदेखि लिएर समाजदेखि लिएर राज्यमा जहाँ पनि अट्याक त जहाँ पनि हुन्छ। त्यसैले शरीरलाई हामीले चिनेर जिउन जान्यो भने, खान जान्यो भने जीवन सप्रिन्छ, होइन चिनेर शरीरलाई चिनेन र खानकी खानु जानेन भने त्यसले हामीलाई रोग लाएर दिमागमा तनाव बनाएर हाम्रो जीवन समाप्त पार्दछ। त्यस्तै गरेर मलाई बाँच्न गाह्रो भयो, मेरो एउटा सानो टुक्रा जग्गा थिए, त्यही जग्गाले गर्दा म समाजसेवी भएँ, अर्को दुःख हेर्न सकेन र म महिला संस्कृति विकास नागरिक समाजको पनि म अध्यक्ष थिएँ। पहिला वीरेन्द्र राजा नबित्दाखेरि नै, पहिला वीरेन्द्र राजा नबित्दा नै म लागेको थिएँ। त्यो बेलामा यी जनताहरूले वीरे चोर देश चोर भने र त्यति मात्र नभइकन पम्फा देवी हाई हाई भने, त्यति मात्र नभइकन राजाका छोरा छोरी सबैलाई दिपेन्द्रदेखि लिएर युरागी सबैलाई आरोप प्रति आरोप लगाएको थिए र त्यस्तै गर्दै राजा वीरेन्द्रले के भयो भनेर भन्दाखेरि बहुदल तन्त्र चाह्यो भन्यो। छोराछोरीले चाहे घरमा होस् जहाँ होस् हेर्नुहोस्, छाडा छोड्यो भने गाईलाई, छाडा छोड्यो भने गोरुलाई, छाडा छोड्यो भने जताततै जान्छ, गाई पनि जहाँ पाइ त्यहाँ चढ्छ। त्यसैले त्यसलाई लगन लाग्नु पर्दछ, डोरी लाउनु पर्छ ताकि उसलाई जहाँ चढाउनु पर्छ त्यहाँ। विदाउट कन्ट्रोलिङको स्टेट हुँदैन, विदाउट कन्ट्रोलिङको लाइफ हुँदैन, विदाउट कन्ट्रोलिङको फ्युचर हुँदैन, विदाउट कन्ट्रोलिङको सोसाइटी हुन्न। त्यसैले कन्ट्रोलमा बस्नु पर्दछ, तर त्यो कन्ट्रोलिङ गर्ने व्यक्ति जो मूल छन् त्यसले धेरै कुरा बुझ्नु पर्दछ। कर्मयोगी हो, हामी सबैले कर्म गर्न जन्मेको, त्यसैले हामीले कर्म गर्नुपर्छ। आफ्नो संस्कार र प्रकृतिको शक्तिले ओझेलमा पारेर मठ मन्दिरलाई चाहिँ के अरे दोबाटोको रूपमा ल्याएर त्यसलाई फुटाउँछ भने त्यो नेता पनि भस्मचुर हुन्छ। कारण किन, यो देशको शक्ति र महिमा चिनेर वर्ल्डका मान्छेहरू सबै यहाँ आइराखेका छन्। द्याट्स वाई आवर नेपाल इज भेरी ब्रेभ, द्याट्स वाई आवर नेपाल इज भेरी ब्रेभ। माताजी, अब तपाईँसँग त निकै धेरै क्षमताहरू, अद्भुत क्षमताहरू छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भस्म गरिदिनु मिल्दैन हजुरको? नमिल्नु, किन नमिल्नु? दिमागै खलबलाउँछ उनीहरूको, दिमागै फुस्किन्छ। अहिले कति भइरहेको छ, नचाइ नचाइ नै बोलेर उनीहरूले अहिले बोलेको कुरा अहिले नै फेर्छ, अहिले बोलेको कुरा अहिले फेरेछ, त्योभन्दा के देखाउनु पर्यो? अद्भुत, अर्कालाई बिगारेपछि आफू बिग्रिहाल्छन्। मैले आज अरूलाई रिस गरेँ, भोलि म पनि त बिग्रिन्छ, मलाई पनि त रिस गर्ने आउँछ। हो, म त के गर्छु, रिस पनि गर्दिनँ, ढा पनि गर्दिनँ, कसैलाई कुरा पनि काटिनँ, कुरा काटिने यस्तो नगर। मान्छेको जीवन हो, सबलाई दुःख हुन्छ, मान्छेलाई मात्र कुकुरलाई पनि दुःख हुन्छ। कति कुकुरहरू लङ्गडो छ, कति बाँदरहरू लङ्गडो छ, होइन? किरा फट्याङ्ग्रा पखेटा हाल पखेटा नचलेर एउटा मात्र पखेटा यति गरेको मैले देखेको छु। भनेपछि मान्छे मात्र हो रोगी? संसारमा जति पनि प्राणी जन्मेका छन् सबै रोगी हुन्छन्, तर मानिस सबभन्दा रोगी किन भने तुच्छ जाति त भयो। कारण किन, आफ्नो बिहेभियर, आफ्नो नैतिकतामा, आफ्नो आचरणले गर्दा खतम भयो। तपाईँले राजा आउँछ भनेर भनिरहनु भएको छ, तपाईँको लीला देखाइदिनु नि त, अब राजा कहिलेसम्म आउँछ वा के छ, नेताहरूमा चाहिँ कस्तो खालको के परिवर्तन आउँछ, देशमा चाहिँ के छ त्यस्तो केही छ? नेता भनेको कपी गर्ने हावाको, घरमा स्वाइने हुँदा हुँदा 10 वटा स्वाइने ल्याउने जग्गाका दलालहरू नेता बनेका छन्। कुन चाहिँ नेताले तपाईँको सामाजिक काम गरेर चाहिँ नेता बनेछ? समाजसेवी नेता देखाउनुहोस् न तपाईँले, समाजसेवी नेत्री छ को भने? म हो, म जस्तो तपाईँले डक्टर नसके बिरामी, धामी जग्गा नसके, काल नआएको, अन्डाबुडी नको, बिना रोगको मान्छेलाई मैले तुरुन्तै उठाइदिन्छु। अर्को कुरा, आपद विपद परेको सामाजिक स्थलहरू छन् तिनीहरूले चलाउने काम मैले गर्छु। चलाउने मतलब जसले सेवा गर्नु मन लागेको छ, तिनीहरूले राम्रा मान्छे भेटेका छन्, फटाहरू भेटेका छन्, त्यहाँ राम्रा दुःखी पिरियड छ भने उनीहरूलाई मौका दिइदिन्छु। र अर्को कुरा, मैले उनीहरूलाई दिव्य बानी एउटा आवाजहरू दिएर उनीहरूलाई मेन्टल प्रब्लम भएकाहरू सबै घर परिवारबाट हुन्छ, आर्थिक नीतिबाट विभिन्न प्रकारबाट मेन्टलको प्रब्लम हुन्छ, सबै मैले बोलेर चाहिँ उनीहरूलाई हिक्मत आँट बढाएर त्यसको त्यो प्रब्लमै सबै आपसे आप दूर हुँदै गएर त्यो चाहिँ एउटा मानिसको अवतारको रूपमा उभ्याइदिन्छ। त्यसो भए तपाईँले अहिले शक्ति देखाउनुहोस् भन्ने भन्यो भने मैले शक्ति देखाउन सक्नुहुन्छ तपाईँले? शक्ति के, अब मैले बिमारी भएकोहरू तपाईँ मसँग कन्ट्याक्ट गरिराख्नु, मैले बिरामीहरू हेर्छ र अरूहरूको समस्याहरू पनि हल गरेको छ र समस्या हल गरेको प्रुफहरू म तपाईँलाई दिन सक्छु। केही प्रुफ चाहिँ मेरो भिडियोमा पनि छ, युट्युबहरूमा पनि आएको छ। त्यो अब अहिले पानी पराइदिउँ भने पानी, यो घाम हटाएर पानी किन भने हामी तन्त्र मन्त्र होइनौँ, हामी दैविक शक्ति हो, हामी दैविक, यो देश भने
भने शिवलाय देश हो। शिवको शक्ति छैन भने यो देश विश्वले किन के अरे शिवको मन्दिरमा फोटो खिच्छ त? शिवको देशमा किन आउँछ? हो, शिवजीको शक्ति छ, माता पार्वतीको शक्ति छ, समुद्र देवी देवता जति भन्छ सबैको शक्ति यो देशमा छ। राम्रो राम्रो कुरा मैले लिएर जनतालाई यस्तो यस्तो गर्ने यस्तो यस्तो गर्ने भनेर एउटा सजेसन दिएर अनि मैले केही काम गर्नै सकेन, के काम लाग्यो? एउटा बाटो बनाएर हुन्छ? तपाईँको लीलाले पनि केही काम गर्छ? गर्छ, किन नगर्नु? म त आई क्यान रुल द कन्ट्री, म कन्ट्री रुल गर्न सक्छु, म मन्त्रीहरूलाई ठेगान लाउन सक्छु, किन मसँग त्यस्तो क्षमता छ? किनभने एक्लैले चलाउने होइन नि, स्वरूप पनि कहिलेसम्म देखाउनुहुन्छ त? क्षमता त सत्तामा जाने बेलामा त देखाउने हो नि, अहिले त विदाउट पावर छ नि त, बट आई एम लिभिङ विथ द पावर अफ डिभाइन। म शक्तिले बाँचेको छु, गभर्मेन्ट सेक्टरमा पावर नभए पनि म शक्तिमा छु। त्यो गभर्मेन्टको पावर भनेको देशको पावर हुन्छ, देशको पावर नै प्रकृतिको शक्ति र धरतीको शक्ति र दुइटैको शक्ति जोडेर आपसमा लडेको र चाहिँ अटल भएका शक्तिलाई चाहिँ के अरे देशका रूपका माताजी भन्छन्। हो, म पनि एउटा देशको रूप हो, तर लिन सकेन, के सडकमा पाऱ्यो, तर म उदयनाथबाट हो। त्यसैले सबैले राम्रो काम गरौँ, खराब नगरौँ, अर्कालाई रिस गर्ने डाहा गर्ने यतातिर नजाऊँ। पहिला पहिलाको मान्छेहरूले भन्छन् पानी खानु मूलको के अरे छोरी ल्याउनु कुलको भन्छन्, किन भनेर भन्यो भने मूलको पानी टेस्टी हुन्छ, कारण त्यसमा फोहोर हुँदैन, आफै उत्पत्ति भएको नाकको पानी हो। अनि अर्को कुलको भनेको घर गरेर खाने, अब हिप अप भएर हिँड्ने केटी ल्याएर त भएन, अब कसरी हुन्छ भनेर भन्यो भने त्यो एउटा फ्यामिली पोजिसन, द फ्यामिली पोजिसन सिज बर्न अर हिज बर्न, कस्तो फ्यामिलीमा ऊ बर्न भएको छ र ऊ कस्तो घरमा बर्न भएको छ, उसको म्यानेजमेन्ट कस्तो छ र उसको कस्तो लाइन छ, त्यसमा पर्छ र त्यही अन्तर्गतको उसको लाइफ बितिरहेको हुन्छ। यसमा त तपाईँले निकै खतरा खालको कुरा गरिदिनु भयो, अद्भुत खालको चमत्कार कुरा गरिदिनु भयो, के भन्नुहुन्छ अन्त्यमा, सर्टकटमा भनिदिनु न सम्पूर्ण परिवारको स्वरूप हो यो, यहाँ लेखेको छ। म चाहिँ के भन्छु, सबैलाई विजय दशमीको शुभकामना छ र तिहारको पनि शुभकामना। कतिको घर घरमा जग्गा जमिनको झगडा छन्, यी राजनीतिक पार्टीहरू जग्गा जमिनका दलाल हुन्, यी नाइके हुन्, यिनीहरूकै कर्मचारी छन्, सारा ठाउँमा सारा फैलिएका छन्। त्यसैले त्यस्तो लाइनमा लागेकालाई हामीले दबाऊँ, सत्यको लागि हामीले जित गरौँ, हामीले अरूलाई नरुवाउँ, सन्तति छ भने हामीले बाढी चुडी खाऊँ। मरिसकेको मान्छेको आत्मा मरेको हुन्न, त्यो आत्माले सराप छ, त्यसैले बाढी चुडी खाम, जति सक्नुहुन्छ कमाउनु, सके करोड कमाउनु, अब अरब कमाउनु, तर षड्यन्त्र गरेर शोषक गरेर मौकाको फाइदा कसैले नलिनुहोस् र सबैजना जीवन सुख हुन्छ, आनन्द हुन्छ भन्दै म पनि एउटा जन्जालबाट मुक्त भए पनि एउटा जीवन म चाहिँ एउटा एकल जीवन मेरो चाहिँ आँसुमा बिताइरहेछ, तर म दुनियाँको रक्षा गर्दामा हाँसिएछ, तर के गर्नु, राति परेपछि मलाई दिमाग खुस्किन्छ, दिन भएपछि खुसी हुन्छ, तर पनि दिन रातको संसार कहिले सुख कहिले दुःख यस्तै हो। कहिले माता कसै भयो भन्छन् शक्तिले, राम्रो काम गर्नुहोस्, तपाईँ शिवको शक्ति हुन्छ।